Ultima Lifestyle presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर Ultima Lifestyle sponsored by गर्बै देखि बलियो भूगर्भ सिमेन्ट LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको अस्पताल प्रमिनको भरपर्दो नाम मार्बल टीका रिसोर्ट स्वीट्स एन्ड स्पा पोखरा हामी राष्ट्रिय सभाको निर्वाचनको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौं। राष्ट्रिय सभाको निर्वाचनमा यसपटक के साच्चै दलहरूले विद्रोह गर्लान् त के गर्लान् त उम्मेदवारको बारेमा विवाद छ, उम्मेदवारको बारेमा प्रश्न छ, तर दलहरूले अथवा पालिकाका अध्यक्ष नगरपालिकाका मेयर र प्रदेश सांसदले के गर्लान् आज हामी यस बारेमा विशेष चर्चा गर्न चाहन्छौं। यहाँहरु तीनजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनील केसीजी, तपाई रापापाको प्रदेश सांसद, बागमती प्रदेश, हैन? हजुर। त्यसैगरी निमा ग्यालजेन शेर्पाजी, तपाई अध्यक्ष हेलेम्बु गाउँपालिका सिन्धुपाल्चोक, र रामकुमार पहाडजी, तपाई सदस्य बागमती प्रदेश नेपाली कांग्रेस, हैन? हजुर। प्रदेश सभा सांसद। यसपटक के हुन्छ बागमती प्रदेश? यसपछि यसचोटी राष्ट्रिय सभाको चुनाव हुन्छ, राष्ट्रिय सभाको निर्वाचन हुन्छ, बागमती प्रदेशमा के हुन्छ भनेर सोध्नु भयो तपाईले? सबैलाई थाहा छ, तर जित कसको? अब त्यो जित कसको हुन्छ भनेर भन्नको लागि म ज्योतिषी होइन, ऋषि छ। तपाईको पार्टीको उम्मेदवार छ? हैन, हाम्रो पार्टीको मजाले उम्मेदवार छ। को छ उम्मेदवार? अहिले हाम्रो हेमजङ गुरुङदेखि लिएर पार्टीको उपाध्यक्षदेखि लिएर सबैजना हुनुहुन्छ। एमालेसँग गठबन्धन? हाम्रो गठबन्धनका कुराहरू कुनै पनि अगाडि गरेका छैनौं र गर्दा पनि गर्दैनौं भनेर अहिले गठबन्धनमा तपाईहरु हुनुहुन्न। त्यसमा कुनै पनि गठबन्धन छैन। हाम्रो एक्लै रापपा जति आउँछ जे आउँछ हामीले अरुसँग पनि कुरा राखिरहेका छौं। हाम्रो स्पष्ट कुरा छ, स्पष्ट धार छ, त्यसरी नै अगाडि बढ्दैछौँ। यसपटक के हुन्छ? तपाईले त मतदान गर्न पाउनु भएको छ, कसलाई मतदान गर्दै हुनुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुस् है। होइन ऋषि, यसो छ शेरबाजी, होइन मेरो कुरा चाहिँ के हुन्छ भने त्यो अब कसले चुनाव जित्छ कसले चुनाव हार्छ भन्यो भने नि हामीहरू भोटरहरूले अहिलेको राष्ट्रिय सभाको चुनावमा उठेको उम्मेदवारहरूलाई भोट किन दिने? कि किन दिन् त भन्नुहोस् त। मैले के कारण भने जनताको समस्याहरूको बारेमा कोही पार्टी बोलेको छैन। जस्तै गाउँ गाउँमा औषधि उपचार नभएर मान्छे मर्नु परिरहेछ, शिक्षाको क्षेत्रमा त्यही बेहाल छ। हरेकचोटि राष्ट्रिय सभामा हामीले बोर हाल्ने अनि त्यसपछि तपाईँको त्यसमा नि के छ भने हामी लोकतन्त्रको कुरा गर्ने पार्टीहरू, त्यसपछि समावेशीको कुरा गर्ने। तब म नेपाली काङ्ग्रेसबाट चुनाव जितेको गाउँपालिका अध्यक्ष हो। अस्ति मैले फेसबुकमा के लेखेँ भने म तपाईँहरूले भोट किन हाल्ने भने, जस्तो तपाईँ भनौँ मधेस काङ्ग्रेसको मधेस यत्रो ठुलो ब्याग छ, एकजना मधेसी त्यहाँ उम्मेदवार बनाएको छ। त्यसपछि तपाईँको यो बागमती प्रदेशमै भनौँ न, बागमती यत्रो तामाङ कम्युनिटीहरूको ठुलो सँगै छ। एउटा तामाङ हाल्यो, ए हाम्रो कम्युनिटी नै रहेछ भने मगर कम्युनिटी कम्तीमा त्यहाँ तपाईँको एउटा त्यो लायकको मान्छेलाई त्यहाँ उम्मेदवार कि छैन भन्नु पर्यो। अर्को समुदायको उम्मेदवार बनाउने लायकको मान्छे छैन, अपेक्षा गर्यो होइन त्यो अपेक्षा गर्यो मात्र। तपाईँले भन्नु अल्पसङ्ख्याको नामबाट फेरि तपाईँको हुन्छ नि अर्कै समुदायको छ। अनि यो कसरी हुन्छ? हामीले किन भोट दिने त? यो चिजले पार्टीलाई कमजोर बनाउँछ। त्यस कारण पार्टी बचाउन लागि नै हामीले के हामी प्रदेशको सभासदहरू सँगै संसद गाउँपालिका अध्यक्षहरूलाई विद्रोह गर्न पर्छ भने तपाईँ विद्रोह गर्ने तयारीमा हैन? म पार्टीको निर्णय नमान्ने, हुइप नमान्ने हैन? मसँग तपाईँ शेरपाजी सिधा प्रश्न उत्तर दिनु तपाईँ हैन? म आज जनतालाई बताउनुस् हैन? यहाँ मैले त तपाईलाई भनिसिधे, उहाँहरूले मलाई चित्त बुझाउनु पर्यो नि त। ल, राष्ट्रिय सभामा चुनावमा भोर हाल्नुस्, चुनाव जितिसकेपछि यो चिज नेपाली जनताले पाउँछ भने मलाई त जवाब दिनु पर्यो त। म चित्त त बुझ्नु पर्यो नि। फेसबुकमा लेख्नु भएको छ म कांग्रेसको उम्मेदवारलाई मतदान गर्दिन भने कांग्रेसको होइन कुनै पनि पार्टीको लागि, कुनै पनि पार्टीको उम्मेदवारलाई मतदान गर्दिन, कांग्रेसको मात्र नभएर फेरि अर्कोलाई हाल्छु भनेर त्यो अर्को बङ्गाउनु पाएन। मैले के भन्यो भने यहाँ जनजातिको पनि समावेश छैन भन्नुभयो। मैले सबैभन्दा सुरुमा हाम्रो जनजातिबाट त्यो नाम छ, त्यसबे त्यहाँ मत हाल्दिनु भने यसो छ। म यहाँ तपाईलाई जनजाति छैन भनिसकेपछि मैले तपाईलाई जनजातिको नाम दिए। यसो यसो छ मैले तपाईसँग त्यो अनुरोध गर्छु। तपाईले जनजाति एउटा उठाए भन्ने होइन के, समग्र कुरामा जनताको पक्षमा कुरा उठाउनु पर्छ त। स्वास्थ्यको क्षेत्रमा तपाईहरु प्रदेशको सभासदज्यूहरु यहाँ हुनुहुन्छ, लु तपाईहरु बागमती प्रदेश अर्को प्रदेशको कुरा नगरौँ। Halo, lo kira gaung-gaungma हामी त गाउँपालिका अध्यक्ष हुँ नि एकजना मान्छे तपाईको त्यहाँ पानीले के पोलेर आयो भने गाउँपालिकामा बोकेर आउँछ म काठमाडौँमा लाएर उपचार गर्न सक्ने स्थिति मेरो छैन मेरो छोराछोरी पढाउन सक्ने स्थिति छैन प्रत्येक मेरो गाउँपालिकामा समस्या ठूलो छैन तर मेलम्ची खाने पानीको मुहान त हो नि हैन यस्तो छ मेलम्ची खाने पानीको त तपाईको हुन्छ त्यो अस्ति सुनिजी एक काठमाडौँवासीलाई मैले हरेकचोटी तपाईको सहयोग गरिरहेछु मैले के फेरि त्यसमा मेलम्ची खानेपानीको कुरामा मैले के भने हामीले हरेकचोटी सहयोग गरिरहेको छु त्यो बेगमा उन्न नपाइने तर हामीले चाहिँ तपाईको प्रोग्राम मार्फत के भन्न चाहे भने हामीले मात्रै त्यो बेगको मान्छेहरुको समस्या पनि काठमाडौँवासीले हेर्दियोस् र जहिले पनि हामी तपाईहरु सहयोग गर्न तयार छु भने हामी जहिले गरिरहेछ सहयोग गरिरहेछ रामगढ पार्टीजी अब कांग्रेस पार्टी भित्र पनि यस पटकको राष्ट्रिय सभाको निर्वाचनमा विद्रोह हुने भयो त्यस्तो विद्रोह हुन्छ भन्ने मलाई लाग्दैन तपाईले कसरी भित्र हुँदैन भने भनिरहनु भएको छ आधार दिनुस् 1 2 3 निमा शेर्पाजीले भन्नु भयो हैन कांग्रेसले हेलम्बु गाउँ पालिकाको अध्यक्षले भनिसक्नु गठबन्धन संघीय सरकारमा पनि गठबन्धन छ प्रदेश सरकारमा पनि गठबन्धन छ अहिले गठबन्धनले साझा उम्मेदवार अगाडि सारेको छ राष्ट्रिय सभाका लागि अब होला के हैन गठबन्धनको उम्मेदवारलाई मतदान गर्नुपर्छ भन्ने कारण के त पार्टीजी जनता जान्न चाहन्छन् बताउनु गठबन्धनको उम्मेदवारलाई चाहिँ मतदान गर्नुपर्ने कारण एउटै मात्र के हो भने के पाउँछ भन्ने गठबन्धन के पाउँछ के गठबन्धन उम्मेदवारलाई मतदान गर्ने हैन अब अहिले तत्कालै के पाउने भन्ने कुरा भन्दा पनि अब यहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा केही हदसम्म म उहाँको भनाइप्रति सहमत छु जनताले अपेक्षा गरेका कुराहरू हामीले पूरा गर्न सकेका छैनौँ त्यो यथार्थ हो अब छैन भनेर अब त्यो पुरा गर्नेतिर पो अब हामी लाग्ने त हामीले विद्रोह गरेर एकअर्काको विरोध गरेर अहिले त सत्तामा जुर भए पनि सत्ता बाहिर बस्ने राजनीतिक दलहरूले पनि यो मुलुकको समृद्धि र विकासका लागि साझा एजेन्डा साझा सहमति विकासका क्षेत्रमा त्यो गर्न जरुरी छ अब मैले चाहिँ त्यही आशा गरेको छु अब निराशावादी हुने कुरा छैन गर्दै जानुपर्छ मलाई एउटा कुरा के लाग्यो भने ठ्याक्कै भन्नुस् है पार्टीको तर्कसँग शेर्पाजी सहमत उहाँले के भन्नुभयो भने गठबन्धन भन्नुभयो सुन्नुस् न सर उहाँले गठबन्धन भन्नुभयो कांग्रेसको सिद्धान्त विचार अहिले कम्युनिस्टहरुसँग मिल्छ मेरो प्रश्न यदि साँच्चै कांग्रेसको सिद्धान्त विचार मिल्छ भने मेरो भन्नु केही पनि छैन हिजो कृष्ण प्रसाद भट्टराईका सिद्धान्त जुन पार्टीले आफूलाई डेमोक्रेटिक भनेर अगाडि देखाउँछ त्यो पार्टीले आज तपाईको 32 सिटसँग तपाईको सहकार्य गरेर अगाडि बढ्छ भने त्यसले जनताको सहकार जनतालाई तपाईको त्यो समस्यालाई समाधान गर्न सक्ला जसरी उहाँले त्यसले गठबन्धनको कुरा गरिरहनु भएको छ सुनिल सर यहाँ तपाईहरु के भने कांग्रेसको अहिले गठबन्धनसँग मिल्छ मिल्दैन भन्ने कुरा त किनभने हामी सबै तपाईहरुको पनि त एमालेसँग सरकार बनायो त्यहाँ नि मिल्दैन थियो के त सबै पार्टीको त्यस्तो त मेरो कुरा त के हुन्छ अब राष्ट्रिय सभा चुनाव भएपछि त्यो चीजले जनतालाई दिने चीज चाहिँ के हो भने एजेन्डा गर्नुहुन्छ प्रदेश सरकार खारेज गर्नुपर्छ भन्नुहुन्छ सभामुख तपाईलाई चाहिन्छ हैन एउटा कुरा केमा यो कुरामा तपाईँले मलाई क्वेशन सोधिसकेपछि मैले त्यसको आन्सर दिन पाउनु पर्छ नत्र त्यो तपाईले क्वेशन सोधिसकेपछि त्यो आन्सर मैले दिन पाइन भने त्यसको त्यो एउटा कुराहरु थियो अर्कोतिर गर्नु विद्रोह छ पार्टी भित्र सुन्नुस् न अब त्यो विद्रोह हुनु त स्वाभाविक हो नि कसैलाई के कुरा चित्त बुझेन उहाँले लेख्नु भयो त्यसको विषयमा चाहिँ अहिले तपाईले सभामुखको कुरा उठाउनु भयो अध्यक्ष बाहिर हुनुहुन्थ्यो अध्यक्ष केही समयपछि यहाँ आइसकेपछि त्यो बारेमा कार्य समितिको मिटिङ बसेछ त्यसको निर्णय लिदैछ त्यो पनि त ठूलो कुरा हो यदि गल्ती कमजोरी कतै भएको छ भने तपाईले कु गर्दै हुन्छ उहाँलाई हटाउने तयारी कसले मैले तपाईको पार्टीले अनि तपाईलाई मनमा जे आयो त्यो बोलेर चाहिँ हुँदैन जनता जान्न चाहन्छ कार्यक्रम हामी सँगसँगै गरेर हिँडिरहेका छौँ तपाईले अब कहाँ हामी हटाउँछौँ त्यो सपनामा देख्दै नदेखेको कुरालाई त्यस्तो हामी त्यो विचारमा छैन हामी स्पष्ट कुरा राख्ने मानिसहरू हौं हामी राजनीतिमा केही साँच्चै गर्नुपर्छ भनेर आएका युवाहरू भएको हिसाबले गर्दाखेरि हामीसँग यति हिम्मती छ कि हामी गलत र सही तपाईको मजाले छुटाउन सक्छौं गलतलाई गलत भन्न सक्छौं र सहीलाई सही भन्न सक्छौं त्यसैले गर्दाखेरि अहिले तपाईले भनेको जस्तो गर्दा ती राजेन्द्र लिङदेनलाई हटाउन लाग्यो भोलि अर्को विषय होला अर्को विषय होला हामी त्यो पाटोमा सभामुख खाने नैतिकता तपाईलाई सुन्नुस् न म तपाईलाई यो अगाडि पनि यो इन्टरभ्युमा मैले भनेको थिए प्रदेश भित्रका समस्याहरू ती जस्ताको त्यस्तै जनतालाई बुझाउनको लागि हामीले त्यो बाटो तय गरेका हौं बुझ्नुभएको भएन पद लिएर मात्रै समस्या समाधान हुन्छ कुन पद लियौ हामीले हामीले त्यो पद बाहेक अहिले तपाईको बागमतीको सभा भित्रका समस्याहरू जस्ताको तस्तै अहिले कांग्रेस भित्रै अहिले त्यही भित्र सरकारको विद्रोह छ बुझ्नुभएको भएन मैले के भन्छ एउटा कुरा के हुन्छ कुन पार्टी सरकारमा जान्छ जान्दैन त्योसँग त्यसले अर्थ राख्दैन मेरो कुरा चाहिँ के हुन्छ जनताले के पाउँछ भन्ने कुरामा कुनै पनि पार्टी क्लियर छैन चाहे तपाईहरु राप्र पनि भन्नुस् चाहे कांग्रेसबाट चाहे एमाले क्लियर छ जनताले के पाउँछ के मेरो अहिले मैले उठाएको कुरा चाहिँ राष्ट्रिय सभा चुनावमा जनताले के पाउँछ जितेपछि नेपाली जनताले पाउने कुरा चाहिँ के हो त मेरो त त्यो कुरा के स्वास्थ्यमा के पाउँछ नेपाली जनताले शिक्षामा के पाउँछ हो कि एउटा कुरा त हुनु पर्यो नि त अहिले चुनाव किन जिताउने भन्छ चुनाव जितेपछि के पाउनु पर्यो नि हामीले तपाईकै जिल्लाबाट चुनाव जितेको नेता मोहनबहादुर बस्ने स्वास्थ्य मन्त्री हुनुहुन्छ म त त्यही भएर त भन्दै छु तपाईको गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा समस्या छ यस्तो म त्यही भन्दै छु ऋषि सर त्यही भन्दै छु त्यसकारणले बोर्ड किन हाल्ने नेपाली जनताले भनेर सोधिरहेछु हैन जैलेन बोर्ड मात्रै हाल्नु पर्ने पार्टीको नाममा हैन नेपाली जनता चाहिँ मरिरहनु भने तपाईलाई मैले एउटा कुरा अस्ति भर्खर मेरो गाउँपालिकाबाट एकजना बिरामी उपचार गर्न न्युरोमा लिएर आयो टाउकामा अपरेसन गरे 16 लाख रुपैयाँ त तपाईको अपरेसनको पैसा मात्र कहाँबाट लिएर आउने त्यहाँ उसको सबै सम्पत्ति बेच्यो भने नि बिचारा 3 लाख रुपैयाँ आउँदैन ऋषि सर हाम्रो नेताहरु छ तपाईहरु प्रदेशको मान्ने जो दुई जना यहाँ हुन्छ म तपाईहरुलाई भन्छु तपाईहरु त के हुन्छ नि एउटा टोलले विकास गरेर बसिरहेछ यार फलाना कार्की टोल फलाना तामाङ टोल भनेर तपाईको त्यहाँ 50 लाख करोड पैसा हालेर बसिरहेछ त्यहाँनिर तपाईहरु किन कुरा उठाउनु हुन्छ कि यो गलत छ भनेर तपाईहरु किन उठाउँदैन राजजी सुन्नुस् हैन तपाईले वार्तामा किन तपाई अहिले उत्तर दिनु पर्छ पार्टीको सांसद हैन बागमती प्रदेशको नेपाली कांग्रेस सांसद सुनिले हजुर अब तपाईहरु पार्टीको होइप अनुसार उम्मेदवार दिनु भएको छ पार्टीको चाहना अनुसार मतदान गर्नुहुन्छ कि तपाई आफ्नो विवेक प्रयोग गर्नुहुन्छ पार्टीको होइप उल्लङ्घन गर्ने कि नगर्ने पार्टीको होइप गर्ने कुरो त प्रश्नै आएन हैन होइप कुरो हुँदैन अब एउटा अघि यहाँले पनि भन्नुभयो उहाँ हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो अहिले गठबन्धनको तर्फबाट प्रस्तुत भएका उम्मेदवारहरूका प्रति सबैको सबै गठबन्धनमा संलग्न भएका सबै दलका सबै नेताको चित्त नबुझ्या पनि होला अब यो चित्त त बुझेको छैन चुनाव हारेको मान्छेले उम्मेदवारी दिनुभएको छ त्यही त चित्त बुझ्या समाजवादी पार्टीको सांसद नबनेको उम्मेदवारी दिनुभएको छ विमति छ त्यसमा शंका छैन समावेशी छैन सबै मान्छेलाई सबै नेतालाई सबै जनतालाई सबै कार्यकर्तालाई चित्त बुझ्ने उम्मेदवार बनाउन पनि समस्या छ नेताहरूलाई त्यो कुरा त्यो बाध्यता पनि हामीले बुझिदिनुपर्छ तर त्यति हुँदा हुँदै पनि अब हामीले गठबन्धनका उम्मेदवारलाई जिताउनुपर्छ अब यो अहिले बागमती प्रदेशको हकमा भनियो भने हाम्रा उम्मेदवारहरूले चुनाव जित्नुहुन्छ सोझो कुरा कांग्रेसको उम्मेदवारले चुनाव जित्छ मजाले जित्नु कि गठबन्धनकोले हैन त्यसै पनि यो भोट त प्रष्टै छ नि भोट गाउँपालिका अध्यक्ष उपाध्यक्ष भोट तपाईले भने जस्तै गरी मान्छेले हाल्छ भोट मान्छ भन्नुभयो हैन हिजो त्यत्रो भले मतदान गर्दिन भन्नुभयो मैले यसै एउटा गाउँपालिकाको अध्यक्ष त्यही पार्टीको कांग्रेस पार्टीको किनभने उहाँ पनि यो ठाउँमा आउँदा ठूलो संघर्ष सर मसँग बागमती यो बागमती प्रदेश अर्को प्रदेशको मलाई थाहा छ बागमती प्रदेशकै मसँग झनै 50 जना भन्दा बढी के अरे गाउँपालिका अध्यक्ष उपाध्यक्ष साथीहरूले सल्लाह गरेर यो कांग्रेसमा हात भयो कांग्रेस सुधार्नको लागि हामीले विद्रोह गर्नुपर्छ यो चोटी बोर्ड नहालौं भने हामी सल्लाह आइसक्यो सूचना बाहिर अनि यो त तपाईले भने जस्तो नेताले जे गरे नि जहिले नि बोर हालौं भनेर बस्नु भनेको त कांग्रेस बिगार्ने हो हो कि न यदि सुधार गाउँपालिकाको अध्यक्षहरूले नगरपालिकाको मेयरहरूले विद्रोह गर्दैछ पार्टीले पार्टीले विद्रोह गर्दैछ हाम्रो नेपालको राजनीति के भयो भने पार्टीको जनताको लागि हुँदै भएन के पार्टीको लागि सुधार म अध्यक्षज्यूकोमा के तपाईसँग ती म के कुरामा सहमत छु भने हाम्रो नेपालको राजनीति चाहिँ जनताको लागि र ग्राउन्डको लागि राजनीति नै भएन जहिले नेता जोडसोडको दोस्रो धनी देश भनेको छ तपाईको उपत्यका संघर्ष समिति तपाईको ग्याल्टिङ बागरी तपाईको बोकेर त्यो रोडमा आएर पानी पाउनु पर्दैन यो अवस्थामा चाहिँ आज देश चलिरहेको छ एकजना मान्छे लगातार पाउनमा बसिरहनु पर्ने बुझ्नु भएन समाजवादी सिस्टम भनेको त्यही हो हामीले संस्कृतिमा यो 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 एकजना मान्छेलाई चाहिँ पाउ जहिले पनि चाहिने अहिलेसम्म भएका परम्परामा पुनर्विचार गर्नुपर्छ सुधार गर्नुपर्छ विकासको मोडेल पनि तपाईले 5 वर्षको लागि मत मानिसलाई तपाईको फेरि तपाईको राष्ट्रिय सभामा यहाँ सुन्नु यो तपाईको होस् चाहे त्यो मेरो होस् चाहे जोसुकैको होस् यसमा चाहिँ सुधार गर्नु तपाईको तपाईको जनताले मत चाहिँ 5 वर्ष तपाईले चुप लागेर बस्नु भनेको मात्र फेरि दोहोर्याइन्छ भने तपाईले पनि गल्ती गर्नु भएको सुन्नुस् मैले तपाईलाई के भन्न चाहन्छु भने हेमराज गुरुङजी पनि समानुपातिकमा परेको हैन मैले नपरेको पार्टी यहाँ सर या पार्टी तपाईले पनि पुरानै चाहे मेरो चाहे अरुको मैले तपाईलाई भन्न चाहन्छु नि जसले तपाईको प्रत्यक्ष चुनाव लडेर तपाईको त्यो जनताबाट अनुमति नभइसकेपछि त्यो 5 वर्षको लागि चुप लागेर बस भनिसकेपछि त्यही मान्छेलाई रिपिट गरेर तपाईको राष्ट्रिय सभामा लिएर आउँदाखेरि त्यसले साँच्चै जनताको लागि काम गर्न सक्छ यसो नै सुन्छ त्यो प्रश्न चिन्ह त्यहाँ खडा हुन्छ हुँदैन तपाईहरुले अहिले सम्म त बोलेको सुनेन मैले एकजना प्रदेश के रे एकजना प्रदेशको मान्य जुहरुले त्यसको यो प्रवृत्तिको विरुद्ध के रे गलत भयो भने बोलेको मैले अहिले सम्म सुनेको छैन मैले फेसबुकमा लेखेको छु यो त तपाई पार्टी बिगाड्ने कुरा हो पार्टीको नेताहरुले जे गरे नि हामी त्यही गर्ने भने त पार्टी बिगाड्ने कुरा हो हो के सुधार्नु पर्दैन नि त मानियो यदि पार्टी सुधार्ने हो भने यो प्रवृत्तिको विरुद्ध गर्नै पर्छ के मैले पनि पार्टीले चोरलाई दिएको छ मैले राम्रोसँग गलत भन्न सक्दिन मान्छे हो म पनि गलतलाई गलत भन्न सक्दिन हिम्मत भएको मान्छे म पनि यो देश किन बिग्रियो भने आफ्नो नेताले चोरलाई उम्मेदवार बनाए नि त्यो ठीक भनेर हिँड्दाखेरि देश यो स्थितिमा पुग्यो अझै बोर्डले सही र गलत हुँदैन नसम्झाने गर्न आज देश पनि गलत छ त्यो गलतलाई त तपाई के बारे ठीक गर्ने हामीले विद्रोह गरेर ठीक पार्ने हो अब त टाइम भइसक्यो के हात भइसक्यो अब त हातै नागिसक्यो त अब त अति भइसक्यो अति अब त राजनीति होइन रिस सर अब त देश भन्न सोच्न पर्ने अवस्था आयो हेर्नुस् सब अब त यसै रला नरला भन्ने अवस्था पुगिसक्यो तपाईहरु प्रदेशको मान्ने जुहरु त उता के रे हेटौडा गएर बसेपछि भइहाल्यो सबभन्दा समस्या त स्थानीय सरकारहरु छ त गाउँमा तब के हुन्छ आउ साथी किन्नलाई उपचार गर्नलाई पैसा छैन आफ्नो छोराछोरी पढाउन सकिसकेको छैन आफ्नो हरेक दिन तब बाहिर जानु परिरहेछ गाउँ गाउँमा बुढाबुढी मात्रै छ अनि त्यहाँको बारेमा प्रदेश संसदले एक दिन बोलेको खोइ संघीय संसदले एक दिन बोलेको खोइ राष्ट्रिय सभामा एक दिन बोलेको खोइ अनि हामी किन भोट दिने त अब हैन यस्तो सर भोट त किन मलाई चित्त बुझाउनु पर्यो तपाईले भनेको म भोट हाल्ने होला तर एउटा कुरा चित्त त बुझाउनु पर्यो नि नेताहरूले यो कारणले चाहिँ यो स्थानीय तहले यो भोट हाल्नु पर्यो सफल गरेको छ सुन्नुस् न हैन चित्त बुझाउनु पर्यो स्थानीय तहले मात्र सफल गरेको छ आज तपाई गाउँपालिकाको अध्यक्षले चित्त बुझाउनु छ तहलाई ल मलाई चित्त बुझाउनु छ ल मलाई चित्त बुझाउनु हैन चित्त नेताहरूले पनि बुझाउनु पर्यो मैले त तपाईलाई म एउटा कुरा यथार्थ भनिदिन्छु सुन्नुस् एउटा कुरा म तपाईलाई भनिदिन्छु अहिले सरकारमा बागमती प्रदेशमा नेकपा माओवादी केन्द्र कांग्रेस त्यसपछि समाजवादी छ मैले प्रत्यक्ष उहाँहरूलाई के भने बजेट भनेको के हो यो सरकारमा हुने बित्तिकै आफ्नो निर्वाचन क्षेत्रमा मात्र हाल्ने बजेट अरु जनताको लागि त चाहिदैन भनेर त्यो प्रश्न चिन्ह गर्दाखेरि मलाई प्रतिप्रश्न के आयो भने तपाईँ त काठमाडौँ महानगरपालिका जस्तो ठाउँबाट जित्नुभएको माननीयज्यू तपाईँलाई त कहाँ बजेट चाहिन्छ भन्नुभयो त्यो भनिसकेपछि मैले त्यो तपाईँको मोबाइलमा फोटो देखाएर यो स्कुलमा यो सरकारी स्कुलमा चाहिँ तपाईँहरूको बच्चा पढ्छन् यो ठाउँमा बजेट हाल्नुपर्छ कि पर्दैन आफूले जितेको ठाउँ आफूले जित्यो उहाँहरूकै भित्र कति ठुलो भित्र छ मलाई थाहा छैन आफ्नै ठाउँमा चाहिँ अहिले तपाईँको उहाँहरूको भित्रै बागमती प्रदेश भएको मानिसहरूले तपाईँहरू आवाज उठाउनुहोस् हामीले माथिबाट ठोक्न नमिले पनि तलबाट ठोक्छौँ भनेर उहाँहरू बोलिरहनु भएको छ भनिसकेपछि विद्रोह हरेक ठाउँमा भएको छ नभएको होइन कमी कमजोरी हरेक ठाउँमा भएको छ हैन तपाईले पनि त पार्टीभित्र विद्रोह गर्नु पर्यो सुन्नुस् न म त म गलतलाई गलत र सहीलाई सही भन्न सक्दिन मान्छे हैन गलत तपाईलाई मैले के भने मैले तपाईलाई गलतलाई गलत भन्न सक्ने हिम्मतका साथ आज हामीलाई जनताले किन मत दिएका भने यतिका युवाहरूले के गर्न सक्छन् बोल्न सक्छन् भन्न सक्छन् या सुन्नुस् न मेरो कुरा चाहिँ के हो भने तपाईहरुले के कम्तीमा त यो संघीय सरकारले गलत गरेको कुरा त प्रदेश सरकारको तपाईहरु संसदहरुले त त्यो गलत हो भनेर बोल्नु पर्यो के तपाईहरु कि त त्यो के एउटा के भन्छ आज त्यो मेरो कुरा चाहिँ के हुन्छ भने आज कांग्रेस के रे माओवादीसँग मिलेछ भने त्यो गलत भोलि फेरि रापामा फेरि माओवादीसँग आफू सरकार बन्ने यो ठीक त्यो प्रवृत्तिमा हामी जानु भएन एकदम स्पष्ट मतदान गर्नुहुन्छ पार्टीको हित मान्नुहुन्छ हैन त्यसमा शङ्कै छैन बागमती प्रदेशबाट कांग्रेसको उम्मेदवारलाई तपाई मतदान गर्नुहुन्छ माओवादीको ठ्याक्क भन्नुहुन्छ अघि अध्यक्षले भन्नु नि मसँग पता हैन तपाईहरुको तीनवटा उम्मेदवार छैन जस्तो अध्यक्ष उपाध्यक्षहरु हाम्रो सल्लाह भइरहेछ भन्नुभयो अहिले बागमती प्रदेशको अवस्था के छ भने गठबन्धनको लगभग 3100 मतले हामी अगाडि छौं अरु दलको तुलनामा जम्मा 6800 मत हो हाम्रो हैन मानिन्छ त्यसकारणले त्यो 6700 मतले तपाईहरु आए पनि हुन्छ तर सबैभन्दा ठूलो विद्रोह फेरि त्यहाँ पनि त्यसलाई पनि सँगसँगै गरे भयो मानिन्छ यस्तो भयो त्यो चाहिँ हजुर के भन्नु नि हामी 3100 भन्दा बढी मत हामी बढी छ भनेर आन्त त्यहाँ नि देखाएर त्यसपछि समावेशीलाई नि हेरेन त्यसपछि बनाउनु नपर्ने गलत के रे उम्मेदवार बना त्यसै हामी जहिले हालिरहनु भने त कांग्रेस सकाउने हो यो कांग्रेस सकाउन दिने नै हो त कांग्रेस कांग्रेस सकाउन दिने एउटा कुरा हैन तपाई हामीले कांग्रेस बचाउने हो तपाई हामी मिलेर कांग्रेस बचाउने हो ल मान्ने जे तपाईको क्षेत्रमा पनि त म्याक्सिमम जनजातिहरु छ ल तपाई भन्नु त यो बागमती आदेशमा एउटा तामाङलाई बनाइदिए के हुन्थ्यो त्यो बनाउन नपर्ने हो त्यो एकदम एकदम न यो के छैन भन्नु पर्यो त यो बागमती प्रदेशमा एउटा पनि तामाङ राष्ट्रिय सभामा लाने यो के छैन भन्नु पर्यो जितन बस्नेत अनि विष्णु देवी पुरासैनी माइलाबाट कांग्रेसबाट दुईजना अनि माओवादीबाट एकजना समाजवादीबाट एकजना माओवादीबाट कृष्ण के समथिङ हुनुहुन्छ उहाँ चाहिँ उसको कोटाबाट अपाङ्ग कोटाबाट समाजवादीवादी दलित कोटाबाट अहिले तपाईलाई राजनीतिलाई मान्छेले चासोपूर्वक हेर्नै छोडे के बुझ्नु भयो कि भएन चासोपूर्वक जति ती अगाडिले भनेको जस्तो गरेर जनतालाई सम्बोधन हुने जनताको लागि त्यो काम हुने भइदिएको भए पो मान्छेले राजनीतिलाई चासोपूर्वक लिएको हुन्छ त यो राष्ट्रिय सभा चुनाव हुन्छ कि हुँदैन अहिले के हुन थाल्यो भने अलिकति सङ्घमाथि राष्ट्रिय सभाको निर्वाचनको उचितै छैन राष्ट्रिय सभा नवीकरण गर्नु भन्ने माग छ अहिले राष्ट्रिय सभाको उपयोगितै छैन यस्तो ऋषि सर मेरो राम्रो मान्छे छैन सक्षम मान्छे छैन विज्ञ छैन मेरो पार्टीका कार्यकर्ता भर्ती केन्द्र भइसक्यो राष्ट्रिय सभा कोही बोल्दैन तपाईहरुलाई पनि त पद चाहिएको छ ऋषि सर मेरो त के भने मेरो कुरा त के हुन्छ भने कांग्रेसले हाम्रो तरुण दलको के रे तरुण दलको अध्यक्षले चुनाव लड्नु नसक्ने त्यो त्यसपछि त्यो के भन्छ राष्ट्रिय सभामा लानुपर्ने भएपछि त को चुनाव लड्न जान्छ मलाई राष्ट्रिय सभामा लगेर हुन्छ हामी चुनाव लड्न सक्नेले त चुनाव लड्नु पर्यो त यहाँ ती प्रत्यक्ष लडेकालाई भन्दा समानुपातिकलाई धेरै फ्यासिलिटिज हुन थाल्यो के यो देशमा समानुपातिकमा लाने समानुपातिकमा अटेन भने अनि राष्ट्रिय सभामा लाई जान अनि योले कति दिन्छ यो विकृति छ हेर्नुस् मेरो भनाइ के भने मलाई चित्त बुझाउनुस् यो राष्ट्रिय सभामा भोर हालेपछि नेपाली जनताले के पाउँछ तपाईले के पाउँछ मैले के पाउँछ हामीले के पाउँछ नेपाली जनताले के पाउँछ भन्ने एउटा चीज त हुनु पर्यो त अब राष्ट्रिय सभाको निर्वाचनमा कांग्रेस पार्टी भित्र त विद्रोह जसरी कोशी प्रदेशमा विद्रोह भएको थियो केदार कार्की मुख्यमन्त्री बन्नु भएको थियो त्यस्तै गरी राष्ट्रिय सभामा पनि यसबाट विद्रोह हुँदैछ राष्ट्रिय सभामा हुँदैन बागमती प्रदेशमा हुन्छ धेरै ठूलो विद्रोह हुन्छ हामीले पनि त्यहाँ बसेर नजिक बसेर हेरेका बागमती प्रदेशमा कसरी विद्रोह हुँदैन कसरी विद्रोह हुन्छ भोट धेरै छ भन्ने भयो भोट धेरै पिन्छ विद्रोह भनेर निमा सेवाजीले भन्नु त विद्रोह हुन्छ उहाँले अहिले भन्नुभयो तर किनभने उहाँले पार्टीमा यत्रो ठुलो लगानी गर्नु भएको छ होइन सारा वंश प्रशंसा यही पार्टीमा बिताउनु भएको छ यी बसेर विकृतिको विरुद्ध गर्ने हो बचाउने हो म त यही बसेर अब हस्तक्षेप गर्नुपर्छ पार्टी बचाउनको लागि यो विद्रोह गर्नुपर्छ त्यो गर्ने कुरामा हामी पनि साथ दिन्छौँ नेताले जति गलत गर्यो भने बोर हालिरहने अनि कसरी सुध्रिन्छ अब अहिले कसरी सुध्रिन्छ नोमिनेसन भइसक्यो हैन उम्मेदवारले मनोनयन गरिसक्नु भएको छ अब यो उम्मेदवार चेन्ज गर्ने कुरा त तपाईहरुले जसुकै विद्रोह गरेर पनि सम्भव छैन यो चोटी त अब यहाँ सुन्नु त ल ठीक छ माले हैन पहिला पनि त विद्रोह भएको नि त एमालेको उम्मेदवारले हारेकै हो बहुमत हुँदा हुँदै पनि हारे हो कोशी प्रदेशमा विद्रोहले के हुँदैन भन्ने कुरा चाहिँ हुँदैन अनि विद्रोहले चाहिँ आफ्नै गर्नुपर्छ विद्रोहले नेताहरूलाई सचेत गराउने सतर्क गराउने काम गर्छ पनि त तपाईको हाम्रो बागमती प्रदेशमा सामान्यपार्टीबाट आएका सांसदहरूले राम्रो गरेका पनि छन् जनताको लागि काम गरेका पनि एकदम छन् कसैले जिम्मेवारी नगरेका पनि छन् कसैले प्रत्यक्षले गरेका छन् कसैले नगरेका पनि छन् नि मानिसले इमानदारी त कतिको आफू बन्ने भन्ने चाहिँ सबैभन्दा ठूलो कुरा हो नेपाली राजनीतिमा चाहिँ तपाईको इमानदारी त भन्ने चीजै हराएर गयो सुनिल सर यस्तो छ कसरी हुन्छ तपाईको अकुत सम्पत्ति कमाउने कसरी हुन्छ काठमाडौँमा हेर्नुस् म आफू पनि एउटा काठमाडौँको स्थानीय भएको हिजो नेता कुन हैसियतमा तपाईको काठमाडौँ छिरिरहेको थियो आज कुन हैसियतमा बसिरहेको छ प्रत्यक्ष देखिनेमा एकजना म पनि पर्छु किनभने राजनीति भनेको त कमाइ खाने भाडो त होइन नि पेसा त होइन नि करोडौं करोडको गाडी चल्ने ठाउँ त होइन नि जनतालाई कसरी सेवा दिनुपर्छ भन्ने त्यो आज राजनीतिमा जानुपर्ने भएको भएर त्यो राजनीति त्यतातिर गएन कसरी हुन्छ तपाईको राजनीतिबाट चाहिँ अकुत सम्पत्ति कमाउने पैसा कमाउने पावरमा कसरी बसाउने कसरी तपाईका वरिपरिका मान्छेलाई किन्ने कसरी तपाईँको चुनावको भोट लिएर चाहिँ सबैभन्दा शीर्ष नेता बन्ने योभन्दा बढ्दो त राजनीति नेपालमा केही देखेको छ कसैले छातीमा हात राखेर भन्न सक्छ यसो छ सुनिल सर अहिले भन्नुस् त ल तपाईहरु म बागमती प्रदेशमा छौ उहाँ अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ बागमती प्रदेशले साँच्चै राम्रो काम गरेको मलाई एउटा भन्नुस् त ल तपाईले छातीमा हात राखेर भन्नुस् त ल बागमती प्रदेशले जनताको लागि यो गर्यो भनेर मलाई भन्नुस् त्यसपछि म बागमती प्रदेश स्थायी दलले भनेर बोल्छु ल तर बागमती प्रदेशले किन काम गर्न सक्दैन किन सरकारमा भएको मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रभन्दा बढी लगेर बजेट हाल्न सक्दैन त्यसै जस्तो नि सर तपाईहरुले बोल्नुभएको कुरा अहिले बोलिराख्नु थियो यो अहिले लाइभ मिडिया हो नि सर या तपाईं सादा तपाईं भएर बिरे उसमा आज मात्र बोलेर तपाईं बोल्नु सत्य आज मात्र होइन म तपाईं धेरै चोटी बोलेको आवाज तपाईले मैले भने तपाई बगमदेशमा सभा साथ हुनुहुन्छ मेलम्ची खाने पानीले तपाईको मुहान त्यहाँ हो तपाईहरु यहाँ मेलम्ची खाने पानी तपाईको जनताले खाँदै छ तपाईले त्यहाँ बारी गएको टाइममा यो प्रदेश बागमती प्रदेशले राम्रो गर्यो भने एक दिन बोल्नु भएको छ के विषय यो हेलेम्बुको बारेमा पनि बोल्नु भने तपाईहरु खाली यो जहाँ चुनाव क्षेत्र त्यहाँ मात्र हैन एक होइन मैले भनेको त्यहाँ बारीले दोस्ता बनाएको छ तपाईसँग मन्त्रालयमा तपाईसँग मेलम्ची खानेपानी विकास समितिमा तपाईसँग अर्थमन्त्रीकोमा तपाईसँग सडक संघर्षमा अब के कुराले चाहिँ सपोर्ट र साथ दिनु पर्यो मैले भनेको बागमती तपाईहरुसँग सबै कुरामा सहकार्य गरेर अगाडि गएको हैन बागमती प्रदेशमा तपाईहरुले तपाईले मलाई प्रत्यक्ष देख्नु भएको छ नि बागमती प्रदेशले भनेको चलेकै छैन कसरी बोल्ने भदौ असोज कार्तिक मंसिर पुस माघ ५ महिना चल्दै चलेको छैन बोलन गर्नु पर्यो नि त बोलाउ छिटो भन्नु पर्यो प्रदेशले चलेको छैन के काम त प्रदेश भदौ असोज कार्तिक मंसिर पुस माघ सभामुखले के गर्नु भएको छ दलले मिलाउनु पर्यो दलले दिनु पर्यो नि सभामुखको दायित्व गर्ने जिम्मेवारी सभामुखले बोल्ने कुरामा आफ्नो ठाउँमा छ दलले पनि त सरकारले गरेर अगाडि बढ्नु पर्यो बजेट हाल्न दिदैन तपाईको बजेट हाल्न दिदैन सुतेर बसे सभामुख बजेट हाल्न दिदैन बजेट हाल्नको लागि तपाईको अगाडि बढ्न दिदैन आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर जान सक्दैन उहाँहरुमै सबैभन्दा ठूलो विद्रोह छ हामी भित्रमा तपाईको चाहिँ हामीले आवाज उठाइरहेका छौं ५ महिनादेखिबाट तपाईको चल्न दिनुहुन्न अहिले एकछिनमा तपाईँको त्यो मौखिक गरेका कुराहरु तपाईँको एकछिनमा तपाईँको यो कुरा मैले बोलेको कसरी तपाईँको अगाडि बढ्ने भन्नुस् त अहिले उहाँले भन्नुभएको विषयमा सबैभन्दा बढ्ता बोल्ने मानिसमा एकजना संसद सदस्य एकजना म त्यसपछि नेपालबाट उपत्यका संघर्ष समिति पनि अगाडि बढेको छ सर तपाईसँग त्यत्रोचोटी मिटिङमा बसेको हैन तपाईको विषयमा हामीले उठाएको होइन बागमती तपाईले बागमती रात नमनिकन खाना नखाइकन बेलुकादेखि बेलुकासम्म उपत्यका संघर्ष समिति अगाडि बढेको छ बागमती प्रदेशको बारेमा तपाईले मेलम्चीको विषयमा कुनै उठाएन भन्दाखेरि मैले त जवाफ दिनु पर्यो हेलेम्बुको विषयमा अहिले उपत्यका संघर्ष समितिले सर प्रदेशको सभासदहरूले के भन्छ त्यहाँ प्रदेशको कुरामा केही गर्नु पाएन भनेर बोल्नु भयो तपाईहरुको बारेमा त सबै जनताले कुरा उठाउँदै छ यो प्रदेश कामै छैन भनिरहेछ त्यो कुरा त म पनि भनिरहेछु सुन्नु तपाई जनताको लागि काम गर्न सक्दैन भने के काम राख्नु तपाईले माघ 11 गतेको राष्ट्रिय सभाको निर्वाचनमा मतदान गर्नुहुन्न कांग्रेसको उम्मेदवारलाई होइन नि सर मैले तपाईँ मैले हजुरलाई सोधे सिधा प्रश्न उत्तर दिनुस् त व्याख्या नगर्नुस् मैले हजुरलाई सोधे मलाई चित्त त बुझाउनु पर्यो नि त किन हाल्ने मैले ल भन्नु नि त आजसम्म तपाईँ हाल्ने पक्ष हुनु आजसम्म होइन मलाई चित्त बुझाउनु किन हाल्ने त मैले के को पक्षमा जनताको नेपाली जनतालाई के हुन्छ राष्ट्रिय सभा अहिले राष्ट्रिय सभा चुनाव जितेर के हुन्छ कोही मन्त्री होला रे कोही के होला रे नेपाली जनताले पाउँछ चाहिँ के म त्यो मात्रै सोधे मलाई चिन्ता बुझ्नु यो पाउँछ भन्नु अनि हालिहाल्छु किन हाल्दैन लाइन लागेर भोटामा जान्छ जनताले यो पाउँछ भन्ने त लिखित हुनु बरोडले त के भन्छ त हामीले हाम्रो हक त छैन नेतृत्वले सकेन भने तपाईले म हाल्दैन ल हाल्दैन कार त्यो म सिधा तपाई हाल्ने गठबन्धनलाई भोट हाल्ने भनेर मैले गठबन्धनलाई भोट हाल्ने हालेर के फाइदा यस्तो छ अब यो फाइदा र बेफाइदा तत्काल व्यक्तिले तपाईले मैले के पाउने भन्दा पनि यो लामो समय भयो के मान्ने छ यो हामीले हाम्रो पार्टीलाई यस्तो फाइदा बेफाइदा अब अहिले तत्काल अजिउले भने जस्तो चित्त बुझाए मात्रै हाल्ने भोट नभए नहाल्ने राष्ट्रिय सभामा अहिले का उम्मेदवारलाई भोट हालेर के पाउने भन्ने कुरा पनि त्यो पाउने वातावरण परिस्थिति हामीले निर्माण नपाउनु भयो किन हाल्ने त हैन तपाई हामीले त्यो निर्माण गराउनु भनेको हैन फेरि तपाईले मानिसलाई मलाई के पाउने नेपाली जनताले के पाउँछ ल भन्नु त हो त्यो अब नेपाली जनतालाई केही दिने कुरा नेपाली जनतालाई के दि पाउँछ के अब चाहिँ ग्यारेन्टी अब नेताहरूले पनि गर्छ भने गण्डबे बिन्छ हेर्नुस् तपाईले गलतजीलाई मेरो अनुरोध के छ भने गण्डबे त्यसो भए त नेपालमा निर्वाचनै गर्ने भन्ने कुरा चाहिँ गलत छ भनेर साबित गर्नु पर्यो किन निर्वाचन गरेर हैन गण्डबे बिन्छ तिनीहरूलाई केही पनि गरेका छैन भनेपछि निर्वाचन किन गर्ने हैन त्यो निर्वाचन किन गर्ने एउटा कुरा के हो मैले घुरेको कुरामा म सहमत छु तपाईलाई यहाँ छ मलाई चित्त बुझेन भने मलाई गाउँपालिका अध्यक्ष त्यहाँबाट भोट नहाल्न पाउँछ नि तपाईलाई प्रदेशको मान्ने चित्त बुझाएन भने जनताले भोट नहाल्छ भनेपछि हामीले नि चित्त बुझेन भने हामीले भोट हाल्न नपाउँछ सबैले छ नि संकल्प गरेको हाम्रो मान्छेलाई छ नि सुन्नुस् न मतदान गरेको कुरालाई म सपोर्ट पार्टी भित्र गलत कुरामा गलत भने विद्रोह पनि गर्ने सबैभन्दा ठूलो कुरा थियो ठ्याक्कै सुन गलतलाई गलत पहिला गलत यस गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ निमाजी तपाई गलतलाई गलत केही भन्नु छैन मैले यहाँ ठ्याक्कै भने मैले गलत कुरा त मैले तपाईलाई भन्दिए पार्टीले समावेशीलाई ध्यान दिएन हैन तपाईले मलाई के भन्ने त मधेसबाट तपाईको के भन्छ यत्रो ठूलो मधेस छ एकजना मधेसी त्यहाँ छैन जनजातिहरुको त्यत्रो ठुलो भूगोल छ तर एउटा मगरलाई हाल्दे मगर खुसी हुन्थ्यो, एउटा शेर्पालाई हाल्दे शेर्पा खुसी हुन्थ्यो। तामाङ कम्युनिटी त एउटा तामाङ त्यहाँ उम्मेदवार बनाएर खुसी हुन्थ्यो होला। तपाईहरुले हेर्नुस् न त्यो के रे त्यो उम्मेदवारको लिस्टमा हेर्नुस् न के अल्प संख्यामा समेत अर्को समुदायले हालेछ अनि त्यो जनता पार्टी त्यसरी बस्छ। अरु कुरा हैन सबैजना जनता जान्न कार्यक्रम पार्टी सुधार्नको लागि हामीले विद्रोह गर्ने जनता पानी खान पाउने हेर्नुस् त योभन्दा ठूलो पीडामा के हुन्छ। तपाईले यो मुद्दा चाहिँ जबरजस्ती उठाउनु पर्यो। 40 लाख जनतासँग जोडेको विषय हो यो हेर्नुस् त के भन्छ विद्रोह गर्नु जनता तपाईँको त्यो ग्यालिङ ब्याल्टिङ तपाईँको त्यो गाग्री बोकेर तपाईँको रोडमा आइरहेका छन् त्यस्तो अवस्थामा पुगेको हेर्नुस् त। तिनै जना धेरै धेरै धन्यवाद नमस्कार धेरै धेरै धन्यवाद। Ultima Lifestyle presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर Ultima Lifestyle sponsored by गर्बै देखि बलियो भूगर्भ सिमेन्ट LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन भरको स्तरीय प्रमिनको भरपर्दो नाम मार्बल टीकार रिजोर्ट स्वीट्स एन्ड स्पा पोखरा